नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। स्वार्थ बोकेका व्यक्तिहरू औलो दिँदा डडुल्लो निल्छन्। यस्तै भएको छ बाराको बालगंगा र पसाहा खोलामा पनि। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले ठेकेदारसँग यी दुई खोलामा 59,832 घनमिटर उत्खनन गर्न पाउने सम्झौता गरेको थियो। तर ठेकेदारले सम्झौता तोडेर 5 गुणा बढी परिमाणमा उत्खनन गरेको पाइएको छ। नदीको दोहन त्यो पनि सम्झौता र सीमा मिचेर यो नेपालको लागि नौलो पक्ष पक्कै होइन। अनुगमन र नियमनको अभाव मात्र नभई यसमा आर्थिक प्रभावको पक्ष पनि उत्तिकै बलियो बन्दै आएको छ। वातावरणीय सन्तुलनमाथि असन्तुलन मात्र होइन, मधेसलाई मरुभूमीकरण गर्ने यस्ता गतिविधि खुलेआम छन् तराईका धेरै जिल्लामा। जितपुर उपमहानगरपालिकाले सम्झौता तोड्न थालेदेखि नै ठेकेदार कम्पनीमाथि निगरानी बढाउने मात्र नभई कारबाहीका लागि चेतावनी पनि दिनुपर्ने थियो। तर ठेकेदारले लक्ष्मण रेखा नाघेर बालगंगा र पसाहा खोलाको जथाभावी दोहन गर्दै वातावरणीय सन्तुलनमाथि चर्को आक्रमण गर्दा उपमहानगरको आँखा खुल्नु दुर्भाग्यकै पक्ष बनेको छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। उता मुगुका गाउँघरमा कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका बिरामी बढ्न थालेपछि आपतको अर्को अध्याय सुरु भएको छ। मुगुका दुर्गम गाउँहरूमा ज्वरो रुगाखोकीको प्रकोप बढेपछि स्थानीयवासीमा कतै कोरोना संक्रमण पो हो कि भन्ने त्रासले स्थान बनाएको छ। मुगुका 1 नगरपालिका र 3 गाउँपालिकामा बसोबास गर्ने धेरै स्थानीयवासीमा हिजो आज ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने र शरीर दुख्ने जस्ता लक्षणहरू देखा परेपछि स्थानीयवासी त्रसित बनेका छन्। मुगुमा यसअघिदेखि नै यस्ता बिमारलाई मौसमी फ्लू भनिन्थ्यो, तर कोरोना महामारी बीच यस्तो बिरामी बढ्दा कोरोना संक्रमण पो हो कि भन्ने त्रास बढ्न पुगेको छ। त्यसमाथि बिरामीको स्वास्थ्य परीक्षण हुन नसक्दा झनै त्रास थपिएको छ। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै र सम्बन्धित निकायसँग त्यसको थप जवाबदेहिता लिने प्रयास निरन्तर छ। आज पनि विविध विषय कार्यक्रममा समावेश गरेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ र कार्यक्रममा तपाईँको बढ्दो सहभागिता हामी खोजिरहेका छौँ, जसका लागि टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। र कुनै समस्याहरू भोगिरहनु भएको छ, कुनै आपद विपदमा हुनुहुन्छ र कोरोना महामारीका बीच कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ र कुनै तपाईँका गुनासोहरू छन् भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ। र सँगसँगै तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि भिडियो मार्फत आफ्नो गुनासोहरू राख्न सक्नुहुनेछ। र तपाईँको जायज गुनासोका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोड्ने प्रयत्न गर्दै उहाँहरूसँग त्यसको जवाफ लिने र तपाईँको समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कोसिस आज पनि गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? त्यो हामीहरूलाई जानकारी पाऊँ भनेर हामीहरूलाई जति भने पनि अहिलेसम्म दिएको छैन। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? एकैछिन रोक्नु होला। तपाईँ सिँचाइका लागि बोर्डिङहरू, मोटर, पानी तान्ने मोटरहरू, हजुरको त्यो सुन्दै हुनुहुन्छ मलाई? हावा घर उडाएपछि चाहिने तिरपालहरू, तिनीहरू कहाँ तपाईले मलाई सुन्दै हुनुहुन्छ? मापदण्ड बनाएर बाँड्ने, कस्तो मान्छेलाई दिने, ती कुराहरूले हामीले पटक पटक जानकारी दिँदाखेरि पनि केही हामीहरूको अवस्था राखेन। त्यो तपाईँको भिडियो पत्र पत्रिकामा हामी पनि छाप्यौँ गऱ्यौँ। र हजुरको अझै यो गाउँपालिकाका अफिस कार्यालय अहिलेसम्म सामुदायिक एउटा जनता माध्यमिक विद्यालय सोनवर्षामा अफिस चलाइरहेको छ। तपाईँको 4 वर्ष भइगयो अहिलेसम्म तपाईँको त्यसैमा छ। लगभग 1500-1600 विद्यार्थी त्यो विद्यालयमा पढिरहेछ। उनीहरूलाई तपाईँको भविष्यमाथि, जीवनमाथि खलबार गरिरहेछ यो गाउँपालिकाले। त्यहाँ अब कार्यक्रम त्यहाँ हुन्छन्, केही हुन्छन् विद्यार्थीको प्राङ्गणमै एउटै स्कुलबाट गाउँपालिकाको एउटै चौर छ हजुरको। त्यसैमा सबै विद्यार्थीहरूको अप्ठ्यारो हुन्छन्। सबै विज्ञान भवनहरू त्यसैमा छ। अझै हजुरको स्थानीय सरकारले तपाईँको यो प्रगति विवरण
74 देखि 18 सम्म अहिलेसम्म साधारण सभा गरेर अहिलेसम्म पारदर्शी गरेको पाइए छैन, गरिए छैन जति भने पनि मान्दैन हजुरको। गाउँ विषयमा भएका स्रोत साधनहरू ठिक छ, मलाई सुन्दै हुनुहुन्छ तपाईँले? ट्र्याक्टर, सेफ्टी ट्याङ्की, लोडर, टिपर, ग्रेडिङ मेसिनहरू, यी मेसिनहरू तपाईँको कहाँ युज गर्छ, कसरी युज गर्छन्, मलाई सुन्दै हुनुहुन्छ तपाईँले? जे देखिएको छ त्यो विकासहरू तपाईँको निजीबाट भइरहेछ, यो गाउँपालिकाले उहाँले मलाई सुनिरहनु भएको छैन, तर उहाँले आफ्नो समस्या राखिरहनु भएको छ। एकपटक फेरि म अनुरोध गर्न चाहन्छु उहाँलाई जोड्नु होला र उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले सम्भवतः विद्यालयको विषयमा त्यहाँ विद्यार्थीहरूका सन्दर्भमा केही समस्या राख्न खोजिरहनु भएको थियो, यद्यपि मेरो आवाजलाई भने उहाँले सुन्न सकिरहनु भएको थिएन, जसका कारण दोहोरो संवादमा केही उहाँको जिज्ञासालाई थप विस्तृतमा बुझ्नका लागि केही कठिनाई भएको महसुस मैले गरेको छु। यद्यपि उहाँलाई फेरि पनि हामी सम्पर्क गर्नेछौँ, कोसिस गर्नेछौँ। र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म शालिग्राम सिलवाल हजुर, धादिङ मलेकोबाट। शालिग्राम जी धादिङबाट बोल्नुभयो? हजुर, धादिङ गजुरीबाट हजुर म बोलेको। हजुर, बजारमा चाहिँ म यो तेल किन्न भएर, तोरीको तेल किन्न भएर गएको थिएँ सर। यो तोरीको तेल त्रिवेणी आयातित तोरीको तेल भनेर लेखेको छ। ओम विनायक आयल मिल गोदावरी नगरपालिका 12 ठेचो ललितपुर भनेर प्याकेटमा लेखेको छ। हजुर, तर भित्र काटेर हेर्दा चाहिँ यो तोरीको नभएर जम्मै भटमासको तेल छ सर। ए हजुर, भनेपछि यो अलिकति मिसावट भएको तपाईँले गुनासो अलिकति होइन, पुरै मिसावट। तोरीको भने अलिकति पनि कहीँ केही पनि छैन सर। यो चाहिँ अब बजारमा हामीले कसरी चाहिँ यो गर्ने, मैले सहायक सिडिओसँग पनि मैले कुरो राखेँ, धादिङको सहायक सिडिओसँग पनि। उहाँहरूले हामी यो सामान उठाएर चाहिँ अब पुरा अब गरौँला, यो उसमा पठाउनु पर्छ उहाँहरू भन्नुभयो। हजुर, हिजो मैले कुरो राखेँ उहाँलाई पनि। अब यसरी त यो अत्याचारै भयो हजुर। यो बजारमा चाहिँ अब यस्ता यस्ता विकृतिहरू भइरहेका छन्। अब प्याकेट हेर्दाखेरि अझ अलिकति चाहिँ यो बिचमै यो ऊ भए हो कि यो बनाएर यहीँ चाहिँ पोलेर चाहिँ हाले हो कि खालि प्याकेट ल्याएर बनाए हो कि भन्ने जस्तो पनि। अनि तपाईँले यो कहिले खरिद गर्नु भएको थियो? मैले हिजो साढे हजुर। ए, अनि त्यस पछाडि तोरीको तेल नभइकन त्यहाँ भटमासको तेल भनेर तपाईँले थम्याउन सक्नुभयो? प्याकेट मैले लिएको ठाउँमा एक प्याकेट मैले काटेर भाँडामा हालेँ, 3 प्याकेट चाहिँ अहिले पनि अब मसँग तयारी नै। हजुर, अब यो खाद्यान्न सम्बन्धी जुन गुणस्तरको कुरा यहाँनिर जोडिन्छ, यस सम्बन्धी जाँचबुझ गर्ने अधिकार स्थानीय तहलाई पनि हुन्छ। तपाईँले गुनासो गर्नुभयो त उहाँहरूलाई, विशेष गरी न्यायिक समिति त्यहाँ हुन्छ, त्यहाँ रहेका पदाधिकारीहरूलाई यसको गुणस्तर चेक जाँचका लागि? मैले सहायक सिडिओसँग मात्रै मैले कुरो राखेँ, सहायक सिडिओलाई मात्रै। हजुर, अनि उहाँहरूलाई सम्पर्क गर्नुभयो तपाईँले? हजुर, सहायक सिडिओसँग चाहिँ मैले अब यस्तो यस्तो भयो सर श्रीमान, उहाँहरू मैले हिजो कुरो राखेँ। अनि अब उहाँले चाहिँ अब ल हामी बजारमा के रहेछ यो अब हेर्छौँ भन्ने कुरा गर्नुभयो। हजुर, अरू केही पनि भएको छैन, उहाँहरू आउनु भएको छैन। अनि अब हामीलाई जानकारी प्राप्त भएअनुसार केही दिन अघि मात्रै त्यहाँ जिल्ला प्रशासन कार्यालयले अनुगमन पनि गरेको थियो। त्यो अनुगमनका क्रममा यस्ता खाद्यान्नमा जुन किसिमको यसो बदमासी भएको छ, यसलाई निरुत्साहित गरिनुपर्ने हो, यसको केही हदसम्म नियन्त्रण पनि हुनुपर्ने हो। यो अवस्था सृजना हुनुमा विशेष गरी त्यो अनुगमन प्रभावकारी भएन कि के भयो? तपाईँहरूको जानकारीमा केही छ? अनुगमनमा नि अब यस्तो हजुर, अब यो प्याकेट अब लेखेको छ ओम विनायक आयल मिल गोदावरी नगरपालिका 12 ठेचो ललितपुर भनेर लेखेको छ। हजुर, अब यो प्याकेटभित्र त अब उहाँहरूले पनि श्रीमानहरूले पनि हेर्ने कुरो भएन। ए त्यही त, ठिक छ। यसको डेट चाहिँ 2078 सालै लेखेको छ, 6 महिनालाई चाहिँ अब युज गर्न मिल्ने भनेर लेखेको छ। हजुर, त्यो भइसकेपछि अब यो बाहिर लेखेको र अब ठेगाना हेर्दाखेरि त भित्र अब काटेर तोरीको तेल अब छ कि अब भटमास छ भनेर हेर्ने कुरो। ठिक छ, तपाईँले अब एकपटक स्थानीय प्रशासनलाई ध्यानाकर्षण गराउनु होला र सँगसँगै स्थानीय त्यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूको यो एउटा समन्वयमा चाहिँ त्यहाँ हुने यस किसिमका खाद्यान्नमा गुणस्तरको चेक जाँच गर्ने अनुगमन गर्ने जिम्मेवारी उहाँहरूको हो। उपाध्यक्ष चाहिँ सीता ढुङ्गानाजी हुनुहुन्छ यहाँ गजुरी गाउँपालिकाको। हजुर, उपाध्यक्ष अब उहाँ न्यायिक समितिमा हुनुहुन्छ उपाध्यक्षज्यू। अब उहाँलाई मैले फोन गर्दा उहाँले फोनै उठाइदिनु भएको छैन मेरो। अनि अब ठिक छ, एकपटक फेरि प्रयास गर्नुहोस् र हामी तपाईँ र मबिच भइरहेको यो कुराकानीबाट पनि उहाँहरूको ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ र एकपटक प्रयास गर्नुहोला। स्थानीय प्रशासनलाई यसबारे तपाईँले जानकारी गराउनु होला
र प्रभावकारी रूपमा अनुगमन गर्नका लागि आग्रह पनि गर्नुहोला र सँगसँगै त्यहाँ उपभोक्ता हित संरक्षणका व्यक्तिहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि जानकारी गराउनुहोला यसरी अखाद्य वस्तुहरू र यसरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने खाद्य वस्तुहरू बिक्री वितरण गर्न पाइँदैन। त्यसमाथि तपाईँले भनेअनुसार यो त सोझै झुक्क्याउन खोजिएको जस्तो देखिन्छ, तोरीको तेल भनेर अब यहाँबाट सुनाइ नहुने अब सिडु साहेबलाई भन्दा पनि उहाँहरूले अब यो उसमा गुणस्तर विभागमा हामीले ल्याब टेस्टमा पठाउनु पर्छ भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। अब त्यो भइसक्यो भने त हामीले अब त्यसलाई यहाँ अब तल्लो स्तरमा भनेर मैले चाहिँ कहीँ केही हुनेवाला मैले देखिनँ। हजुरहरूले चाहिँ यसलाई चाहिँ अलिकति कडा गरेर निगरानी गरिदिनु भयो भने हुन्थ्यो कि भनेर मैले हस् ठिक छ, तपाईँसँग हामी अफेयरमा थप विस्तृत कुराकानी गर्नेछौँ र तपाईँसँग भएका केही प्रमाणहरू छन् भने हामीलाई भिडियो मार्फत पठाउनु होला, भाइबर अथवा वाट्सएप मार्फत पठाउनु होला। हामी हाम्रो टिमका साथीहरूलाई तपाईँलाई सम्पर्क गर्न लाउनेछौँ, विस्तृतमा बुझ्नेछौँ अफेयरमा। मेरो यहाँ अलिकति डाटा चल्दैन सर। हस् डाटा नचल्ने भएर 3 पोका चाहिँ अब मसँग यहाँ मैले ल्याएको 3 पोका मसँग काटेको छैन, त 7-8 छ, एक पोका मात्रै काटेर मैले भाँडामा हालेँ। हजुर 4 पोका ल्याएठामा अब हस् हामी बुझ्नेछौँ, हाम्रा टिभी जर्नलिस्ट मार्फत यसबारे थप जानकारी लिने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। दर्शक महानुभावहरू, यति बेला फेरि कोही दर्शक जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गरिहाल्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, म पोखरा महानगरपालिका वार्ड नम्बर 22 बाट सफल बराल बोल्दैछु। सफलजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? यो चाहिँ मेरो आफ्नै दिदी ठुलो मम्मीको छोरी चाहिँ बिहा भएको 27 दिनमा उहाँ सुसाइड गरेर चाहिँ उहाँको डेथ भयो। उहाँलाई अहिले प्रहरीहरूको अनुसन्धानमै हुनुहुन्छ उहाँ हुनलाई, तर हामीलाई त्यो घटना रहस्यमय लाग्यो। कुनै चित्तबुद्ध कारण पनि त्यहाँ देखिएन। त्यहाँ पहिलेदेखिबाट दाइजोको कचकच लगायत विभिन्न मानसिक त्यहाँ टर्चर दिएर अथवा उहाँलाई तनावमा पारेर बाध्य पारेर त्यो मृत्यु गराइएको हो कि भन्ने हाम्रो एउटा परिवारजनको एउटा माइती पक्षको आशंका रहेको हुँदा यसमा थप छानबिन घटनाको अनुसन्धान होस् भन्नका निम्ति तपाईँहरू मार्फत हामीले आग्रह गरेका छौँ। सफलजी, अब तपाईँहरूको विशेष गरी यो शङ्का चाहिँ के हो, कसले चाहिँ उहाँलाई मानसिक तनाव दियो, तपाईँहरूको निष्कर्ष चाहिँ के हो परिवारको? यो हाम्रो चाहिँ घर परिवारबाटै त्यस्तो भएको हो कि उहाँको श्रीमान उहाँको सासू ससुराबाटै त्यस्तो हुन गयो कि भन्ने हाम्रो बुझाइ हो के अरे सर। बिहे भएको 27 दिनमै यस किसिमको घटना घट्यो नि त? यस्तो घटना भयो। उहाँ यता बिहा उहाँले हुँदाखेरि पनि यताको सबै 4वटा छोरीहरू हुनुहुन्थ्यो। हजुर 4वटा छोरीमा कान्छो छोरीको चाहिँ बिहा भएको। बिहामा चाहिँ सबै आफ्नो पहिले अलि केही बिहा हुनुभन्दा केही समय अगाडि उहाँहरू दुईजना बोलचाल पनि हुँदै आउनुभएको। अनि बिहा भइसके पछाडि उहाँको फोन चाहिँ जुन हामीलाई यहाँ उहाँको दिदीहरूसँग बोल्दाखेरि फोन लाउड स्पिकर लाएर बोल्नुपर्ने, सबैको अगाडि बोल्नुपर्ने जुन किसिमको त्यस्तो खालको वातावरण बनाइयो। त्यसले गर्दा पनि विभिन्न किसिमको त्यहाँ टर्चर, मानसिक टर्चर दाइजोको सम्बन्धमा पनि कचकच भइराखेको हुँदा यसले पनि हामीलाई गरेको हो कि भन्ने लागिरहेको छ सर। अब तपाईँहरूले प्रहरीमा जाहेरी पनि गर्नुभयो होला होइन, उजुरी दिनुभयो होला, अनि प्रहरीले यो विषयलाई यो घटनालाई कसरी लिइरहेको छ? पोस्टमार्टमको रिपोर्ट भनेको थियो। पोस्टमार्टमको रिपोर्ट पछि पोस्टमार्टम रिपोर्टमा नर्मल आइसके पछाडि 14 दिनको दिनमा त्यहाँको डिएसपी सहितको टोली घटनास्थलमा गएको रहेछ, अनुसन्धान गर्दैछ र 14 दिन पछाडि दुई पक्षलाई राखेर हामी अब अनुसन्धान गरेर अगाडि बढ्छौँ। दुई पक्षको कुरा बुझे पछाडि भन्ने त्यहाँ भनेको रहेछ प्रहरीले। अब हामी बल्ल 7-8 दिन भयो त्यहाँ चाहिँ त्यस्तो घटना भएको आज चाहिँ। त्यो हिसाबले अब तपाईँहरू मार्फत हामीले गऱ्यौँ भने अझ छिटो हुन्थ्यो कि हामीले न्याय छिटो पाइन्थ्यो कि भन्ने आशले चाहिँ तपाईँहरूमा हामी सम्पर्क गरिरहेका थियौँ। हस्, सम्बन्धित प्रहरी प्रशासनसँग हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। यद्यपि यो तपाईँहरूको परिवारले गरेको आशंका र सँगसँगै आरोप पनि मान्न सकिन्छ यसलाई। प्रहरी प्रशासनसँग के भएको रहेछ, यद्यपि छानबिनकै क्रममा रहेको घटनाका विषयमा धेरै बोल्न मिल्दैन, के भएको रहेछ, अनुसन्धान सही तरिकाले हुनुपर्दछ भन्ने हिसाबमा हामी पनि उहाँहरूसँग बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, कार्यक्रममा उठेका विषयहरूलाई केही विषयहरूलाई हामी लाइभ नै समाधान गर्ने कोसिस गर्दछौँ भने कतिपय विषयहरूलाई अफेयर मार्फत के भएको रहेछ भनेर बुझ्नका लागि हामी कोसिस गर्दछौँ। अफेयरमा पनि धेरै विषयहरूको समाधान निकाल्ने कोसिस प्रयत्न हाम्रो रहन्छ र सकेसम्म हामी कार्यक्रममा उठेका जायज गुनासोहरूलाई लाइभ कार्यक्रम मार्फत समाधान गर्ने कोसिस हामी गर्दछौँ। र सँगसँगै तपाईँले कुनै आफ्नो गुनासोहरू राख्न चाहनुहुन्छ
भने कार्यक्रममा कल गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गर्न सक्नुहुनेछ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ र आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईका जायज गुनासोका आधारमा हामी कतिपय गुनासोहरूलाई लाइभ समाधान गर्ने कोसिस गर्दछौँ भने कतिपयलाई त्यसको संवेदनशीलतालाई बुझेर हामी थप रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसबारे थप अध्ययन गरेर विस्तृत रूपमा बुझेर मात्रै सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने र त्यसको जवाफ लिने कोसिस हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। यति बेला देश कोरोनाको चपेटामा छ। कोरोनाको जालो तोड्न देशभर निषेधाज्ञा लगाइएको छ। तर यही निषेधाज्ञाको समयमा प्राकृतिक खोला नाला उत्खनन गर्ने क्रसर उद्योगीहरू झनै मालामाल बनिरहेका छन्। निषेधाज्ञाकै मौका छोपी देशका विभिन्न स्थानमा प्राकृतिक सम्पदामाथि भइरहेको दोहनबारे हामीले कार्यक्रममा देखाउँदै पनि आएका छौँ। आज फेरि बाराको प्रसङ्ग उजागर गर्दैछौँ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले ठेक्का लगाएको बालगङ्गा र पसाहा खोलामा सम्झौता विपरीत उत्खनन भएको पाइएको छ। ठेक्का लगाएको जितपुर सिमरा उपमहानगरपालिका र जिल्ला समन्वय समिति बाराले समयमा अनुगमन नगर्दा यस खोलामा ठेक्का सम्झौता विपरीत उत्खनन भएको पाइएको हो। बाराबाट टिभी जर्नलिस्ट लक्ष्मी पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले ठेकेदारसँग 59,832 खनमिटर उत्खनन गर्न पाउने सम्झौता भए पनि सम्झौताभन्दा 5 गुणा बढी परिमाणमा उत्खनन भएको पाइएको छ। जिल्ला समन्वय समिति बाराका प्रमुखको नेतृत्वमा जिल्ला अनुगमन समिति बने पनि हालसम्म समितिले एक पटक पनि अनुगमन नगरेका कारण यो अवस्था आएको डिभिजन वन कार्यालय सिमरा बाराका प्रमुख मन्जुर अहमदले जानकारी दिएका छन्। उनले सम्झौता भन्दा माथि नै नदीजन्य पदार्थ उत्खनन भइसकेको बताए। तर नियमन निकायले ध्यान नदिँदा मापदण्ड भन्दा 10 गुणा बढी गहिराई खनिएको र खोला निकास भएको दायाँ बायाँको क्षेत्रमा समेत ठूला मेसिन प्रयोग गरिएको जानकारी दिएका छन्। जीविसले गरे भए जीविसको हुन्थ्यो, जिल्ला प्रशासनले गरे भए जिल्ला प्रशासनको हुन्थ्यो। यो दायित्व त तपाईको स्थानीय त जितपुर सिमरा उपमहानगरपालिकाको हो नि त। 832 आईको व्यवस्था अनुसार निकाल्ने र निकाल्न लाउने त्यो कुरा चाहिँ चेक एन्ड ब्यालेन्स गर्न, त्यो व्यवस्था लागू गर्न त उसले यो मापदण्ड अनुसार काम गरे भए त हुन्थ्यो नि त। फर्स्ट डेदेखि त्यो काम भएको छैन। उपमहानगरले खोलालाई च्यानलाइज गर्न आवश्यकता अनुसार एउटा एक्स्काभेक्टर प्रयोग गर्न सक्ने वातावरण परीक्षण मूल्याङ्कनमा उल्लेख भए पनि 2वटा एक्स्काभेक्टरले उत्खनन गरिरहेका छन्। यस्ता ठूला मेसिनले करिब 20 फिट गहिराईमा खोलाको दोहन गर्दा समेत सम्बन्धित निकाय भने मौन बस्दा स्थानीयहरूले जनप्रतिनिधिहरूलाई शङ्काको घेरामा राखेका छन्। खोलाको सतहबाट बढीमा 3 फिटसम्म गहिराई बनाएर गिटी बालुवा निकाल्न मिल्ने वातावरणीय प्रारम्भिक परीक्षणले जनाएको छ। वातावरण परीक्षण मूल्याङ्कनको मापदण्ड विपरीत खोलाको दोहन भएको गुनासो आएपछि आफू अनुगमन गएको तर कारबाही गर्ने अधिकार आफूसँग नरहेकोले केही गर्न नसकेको डिभिजन वन कार्यालय सिमरा बाराका प्रमुख अहमदको भनाइरहेको छ। यो मेसिन योलाई चाहिँ मैले कम्पनीलाई चाहिँ दिएँ भन्ने बित्तिकै मैले अर्को दिन चाहिँ तपाईको यो तपाईले गर्नुभन्दा अगाडि चाहिँ गर्नुपर्ने प्रक्रिया गर्नुभएको छ छैन। तपाईको कहाँ निकाल्ने, कति आउँछ त्यस अनुसारको चाहिँ यो 77ले भनेको अनुसूची अनुसार बनाउनु भएको छ कि छैन, यसमा भएको व्यवस्था पालन गरेर च्यानलाइजेसन यो मेसिनबाट उत्पन्न हुन्छ हुँदैन भन्ने कुराको जानकारी र त्यो अनुसार गर्नु भन्ने मैले लेखेर दिएँ। यहाँभन्दा मैले गर्न सक्ने त मलाई त राइट छैन नि त, किन राइट त तपाईँको स्थानीय तहले लिइसक्यो नि त। यति मात्र होइन, वर्षेनी यो खोलामा हुने अवैध उत्खननले पथैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोला 5 वर्षको अवधिमा 2 पटक भासिएको थियो। पटक मर्मत गरेर सञ्चालन गरिएको पुल अहिले पनि पूर्ण रूपमा भत्काएर 4 लेनको बनाउन लागि छ। जितपुर सिमरा उपमहानगरपालिकाले यस वर्षको उत्खननको ठेक्का कलैया उपमहानगरपालिका वडा नम्बर 16 का बहालवाला वडाध्यक्ष शेषनाथ प्रसाद शाहको ठेक्का कम्पनी विनोद शाह निर्माण सेवालाई भ्याट बाहेक 13 करोड 76 लाख रुपैयाँमा दिएको छ। उसो त ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 6 को उपदफा 3 अनुसार वन क्षेत्रको ढुङ्गा गिटी बालुवा जस्ता साधारण निर्माणमुखी पदार्थको सङ्कलन उत्खननका लागि मेसिनरी औजार प्रयोग गर्दा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र मापदण्डभित्र रही गर्नुपर्ने भन्ने पनि ठेकेदार त्यसअनुसार नगर्दा समेत त्यस्तै रोक्न सम्बन्धित निकायले चासो दिएको छैन। दर्शक महानुभावहरू, कार्यक्रममा हामीले विशेष गरी देखाइरहेका छौँ कि देशका विभिन्न स्थानमा निषेधाज्ञाको अवधिमा
क्रसर उद्योगीहरूले मौका छोपी अवैध रूपमा उत्खनन गरिरहेका छन्। स्थानीय सरकारसँग सम्झौता गरिए अनुसार त्यसको मापदण्डभन्दा बाहिर रहेर उत्खनन भइरहेको छ। यति हुँदा पनि स्थानीय सरकार र स्थानीय प्रशासन मौन रहेको खबरहरू आइरहेका छन्, जसको एक उदाहरण बाराको हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। यस विषयमा थप स्थानीयसँग कुराकानी गर्छौँ, त्यस पछाडि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ, त्यसको जवाफ लिने कोसिस गर्नेछौँ। यति बेला स्थानीय हरिदेव खरेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। हरिदेवजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हरिदेव खरेल, हजुर, धन्यवाद हजुर, नमस्ते। अब यो खोलामा भइरहेको उत्खनन, विशेष गरी बालगङ्गा र पसाहा खोलामा भइरहेको जुन उत्खनन छ, यो उत्खननका विषयमा बताउनुहोस् न। मापदण्ड विपरीत भयो भनेर स्थानीयको गुनासो र सँगसँगै जिल्ला वन डिभिजन कार्यालयले पनि त्यही निष्कर्ष निकालेको अवस्था छ। के हो वास्तविकता? किन रोक्न सकिएन? अनुगमन पनि भएन भनेर भनिएको छ। यो तपाईँको नदी दोहन अहिले चरम रूपमा तराईका चाहिने जिल्लाहरूमा भएको छ, विशेष गरी बारा जिल्लाको बालगङ्गा, पसाहा र दुरौरा खोलामा। हजुर, राज्य नगरपालिकाले लगाएको चाहिने ठेक्का सम्झौता भन्दा 5 गुणा बढी चाहिने दोहन हुँदाखेरि पनि हजुर, कसैले यसलाई चाहिने नियमनकारी निकायले तपाईँको अनुगमन गर्नुको सट्टा तपाईँको सबैजना चाहिँ सेटिङमा, प्रहरी प्रशासन लगायतका सबै मान्छे तपाईँको सेटिङमा भएको जस्तो कसैको जिम्मेवारी छैन भन्ने हिसाबले अब अनुगमनकारी निकाय चाहिँ नगर्ने र नगरपालिकाले तपाईँको चाहिने कानमा तेल हालेर बस्ने। हजुर, रिपोर्ट चाहिने के भन्छ अनुगमनमा कर्मचारीहरू खटाउने, तलब भत्ताहरू मात्रै चाहिने दिने, मापदण्डभन्दा विपरीत चाहिने धेरै गहिराईमा चाहिने नदी दोहन हुँदा, खोला दोहन हुँदाखेरि पनि तपाईँको चाहिने कारवाही नगर्ने। अनि स्थानीय जनताले चाहिने रिपोर्ट लिखित अथवा मौखिक रिपोर्ट चाहिने दिन जाँदाखेरि चाहिँ उल्टो तपाईँको चाहिँ हुन्छ तपाईँको काम कारवाही गर्ने भन्ने, अनि उल्टो चाहिँ ठेकदारका चाहिँ गुन्डाहरू चाहिँ साइकोलोजिकल टर्चर गराउने, धम्की आउने, अनि उल्टै चाहिँ झुटा आरोपमा चाहिँ मुद्दा सुद्धा चाहिँ जिल्ला प्रशासन मार्फत हालिदिने लगायतका चाहिँ कारणले गर्दाखेरि यहाँ अगुवाई गर्ने मान्छेहरू पनि अहिले एकदम हतोत्साहित रूपमा चाहिँ हिँडिरहेका छन्। अब एकदम हेर्दै आफूले हेरेर आफ्नो अगाडि चाहिँ खोला चाहिँ यस्तो भएको छ, यदि चाहिँ कारवाही गर्न जाउँ भने महोत्तरीको राप्ती खोलामा चाहिँ एकजना अवरोध गर्न अथवा अगुवाई गर्ने साथीलाई चाहिँ मारेको चाहिँ त्यस्ता उदाहरणहरू चाहिँ दिने, साइकोलोजिकल टर्चर चाहिँ दिएर यहाँ पुरा जनतालाई चाहिँ आतंकित बनाएर स्थानीयवासीलाई चाहिँ दिन दहाडै तपाईँको चाहिँ आफू हेर्न मात्रै मुखदर्शक भएर हेर्ने मात्रै काम भएको छ। कुनै निकायले चाहिँ यसलाई कारवाही गरेर अगाडि बढाउने अथवा चाहिँ दोषीलाई कारवाही गर्ने भन्ने खालको एउटा पनि चाहिँ अभियान भएको छैन। अब स्थानीय सरकार, स्थानीय प्रशासन र सँगसँगै त्यहाँ रहेको जिल्ला समन्वय समिति, यी निकायहरूले यसको निगरानी, अनुगमन र नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्नु पर्दछ। यी तीनवटै निकायको सेटिङमा चाहिँ त्यहाँ यो निर्बाध रूपमा अवैध उत्खनन भइरहेको छ भन्ने तपाईँहरूको निष्कर्ष हो त? अब यो अवैध तरिकाले चाहिँ उत्खनन भएको छ। यो जिल्ला समन्वय समितिको प्रमुखले चाहिँ यो अनुगमनको अध्यक्ष हो, सिडिओ साहेब तपाईँको अनुगमनको सचिव हुनुहुन्छ। सबै मातहतका सबै वन डिभिजनदेखि लिएर सबै कर्मचारी, स्थानीय चाहिँ सरकार सबै यो चाहिँ अनुगमनको एउटा ढाँचा छ। तर अनुगमन चाहिँ गर्न आउँदाखेरि ठेकदारलाई भने हामी अनुगमनमा आउँदैछौँ, तपाईँहरू अलिकति सचेत भएर अथवा राम्रो तरिकाले चाहिँ गर्ने, त्यो दिन बरु अलिक काम कम गर्ने भने आन्तरिक सेटिङ गरेर चाहिँ अनुगमनमा आउनुहुन्छ कि के छ। खास अहिले यो लकडाउन, यो चाहिँ कोभिडको कारणले अनुगमन पनि शून्य नै छ। यही चाहिँ कोभिडलाई एउटा बहाना बनाएर चाहिँ यो ठेकेदारहरू जो चाहिँ आफूलाई यो म त भन्छु यिनीहरूलाई तपाईँको यो चाहिँ यो तस्करहरू भन्छु म, यिनीहरूले पुरै तपाईँको चाहिँ टोले गुन्डा, छोटे गुन्डा यी सबै लगाएर तपाईँको चाहिँ स्थानीयलाई आतंकित बनाउने र नदी दोहनलाई तपाईँको दिन दुगुना रात चौगुना बनाएर पुरै आतंकित बनाएको छ। चुरेको चाहिँ यो दोहन गरेर अहिले व्यक्ति चाहिँ मोटाएको छ र स्थानीय चाहिँ बारा जिल्लावासीलाई चाहिँ भोलि खण्डहर मरुभूमिमा चाहिँ यिनीहरूले परिणत गराउनको लागि लागिरहँदा पनि यहाँ सम्बन्धित निकायहरू सबै मुखदर्शक छ। कसैले केही पनि तपाईँको चाहिँ गर्नेवाला छैन, गरेको पनि छैन। हामीले अगुवाई गरेर चाहिँ लु कारवाही गर्नु पर्यो, यस्तो गर्नु पर्यो भनेर चाहिँ भन्यो भने उल्टो हामीले नै तपाईँको चाहिँ हामीमाथि नै झुटा आरोपको चाहिँ अभियोग दर्ता गरेको हुन्छ। मैले भर्खरै तपाईँको चाहिँ अस्ति
15 गते मलाई पनि जिल्ला प्रशासन मार्फत तपाईँको चाहिँ नि यसले चाहिँ नि यसो गर्यो होइन, हाम्रो काममा अवरोध गर्यो भनेर उल्टो प्रहरी प्रशासन लगाएर चाहिँ नि मलाई तपाईँको हतोत्साहित हुने खालको चाहिँ अभियान सञ्चालन गर्दै थिए भनेपछि यहाँ जसले अगुवाई गर्यो त्यही मान्छेलाई चाहिँ टार्गेट बनाएर चाहिँ नि हतोत्साहित बनाउने र उनको दिन दुगुना रात चौगुनाको चाहिँ जुन खालको काम हुन्छ त्यसलाई निरन्तर ढङ्गले अहिले यो जेठ मासान्तमा चाहिँ खोला बन्द हुने भनेर चाहिँ भनिएको छ। क्वान्टिटी बेसमा चाहिँ नि खोलाको चाहिँ नि नदीजन्य सामान बिक्री गरेको छ, तर मासिक बेसमा चाहिँ नि बिक्री गरेको जसरी पुरा यति दोहन भएको छ, कति क्वान्टिटीमा चाहिँ त्यो नदीजन्य सामग्री निस्क्यो भन्ने न स्थानीय सरकारसँग रिपोर्ट छ, न तपाईँको अनुगमन गर्ने चाहिँ निकायले चाहिँ अनुगमन गरेको छ। एकदम चरम लापरवाही छ। अब यसको चाहिँ नि यसलाई यस्ता चाहिँ नि गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ कसरी कारबाही हुन्छ, कुन निकायले कारबाही गर्छ, सङ्घीय सरकारले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि यहाँ कुनै खालको सरकार छैन त्यस्ता मान्छेलाई कारबाही गर्ने भन्ने मेरो निष्कर्ष छ। हजुर, ठिक छ। अब हामीले यति बेला सम्पर्कमा ल्याएका छौँ बाराको जितपुर सिमरा उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ डाक्टर कृष्ण प्रसाद पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हार्दिक धन्यवाद छ। अब यहाँको उपमहानगरपालिकाबाट विशेष गरी गुनासो आयो बालगङ्गा र पसाहा नदीमा अवैध रूपमा उत्खनन भइरहेको छ। यहाँहरूले ठेक्का सम्झौता लगाउनु भएको रहेछ। 59,832 घनमिटर उत्खनन गर्ने सम्झौता तोकिएको छ, तर त्यसको 5 गुणा बढी उत्खनन भइरहेको बारे गुनासो आएको छ। यसबारे तपाईँलाई जानकारी छ मेयर साहब? छ। के भएको, किन चाहिँ यसरी अवैध उत्खनन, किन सम्झौता विपरीत उत्खनन, किन मापदण्ड विपरीत उत्खनन भइरहेको छ? अस्ति हामी अनुगमन गर्न गएका थियौँ। हजुर। अब 5 गुणा बढी त भन्न मिल्दैन, जस बढी नै उत्खनन गर्ने काम भएको छ। हजुर। त्यसका बारेमा ठेकेदारलाई सचेत गराउने र त्यसलाई पुर्ने र अवैध ढङ्गले जुन उत्खनन भएको छ त्यसलाई रोक्ने कुरा भएको छ। हजुर, भनेपछि तपाईँहरूले अनुगमन गरिरहनु भएको छ? हजुर। तर तपाईँहरूले अनुगमन अस्ति हामी पनि गयौँ, त्यसपछि प्रशासनिक ढङ्गले पनि इलाका प्रशासन कार्यालयको प्रमुख सहितको टोली पनि जानुभएको थियो। हजुर, तर तपाईँहरूले अनुगमन गर्न जाँदा चाहिँ के हुँदो रहेछ भने नि स्थानीयले दिएको जानकारी र गुनासो अनुसार अनुगमन गर्न जाने दिन चाहिँ त्यहाँ ठेकेदारलाई अलरेडी त्यहाँ फोन गरेर त्यो दिन चाहिँ अलिकति राम्रोसँग मापदण्ड भित्रै रहेर काम गरेर जस्तो गर्नु है भन्ने सेटिङ भित्रै हुँदो रहेछ। त्यस पछाडि तपाईँहरू अनुगमन गर्न जाने, तपाईँहरूले त्यो अवस्था नदेख्ने र त्यसको अवैध उत्खनन नरोकिने किसिमको गुनासो आयो मेयर साहब। होइन, अब हामी त्यस्तो सूचना गरेर ल त्यो पुर्नु व्यवस्थापन गर्नु भनेर गएको पनि होइन। हजुर। हामी अपरगत नै गएको हो। खोलामा हामीले हेऱ्यौँ, खास गरी दुईटा खोलामा एक ठाउँमा अलिक बढी नै उत्खनन भएको रहेछ। हजुर। त्यसको बारेमा हामीले उनीहरूलाई सचेत गरायौँ। हामीले कुनै त्यो सेटिङका आधारमा या कुनै आधारमा हाम्रो कुनै त्यो मुलाइजा पनि रहेन। हजुर। र त्यसलाई करेक्सन गर्नका निम्ति हामीले भनेका छौँ। अब एकजना स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँको कुराकानी पनि सुन्छौँ र तपाईँहरूले गरेको प्रयासलाई लिएर उहाँहरूले गुनासो गरिरहनु भएको छ। अनुगमन हुन सकेन र पछिल्लो समय यो निषेधाज्ञाको बेलाको यो कोभिडको सिचुएसनमा त तपाईँहरूको अनुगमन शून्य प्राय छ भनेर भन्नुहुन्छ उहाँहरू, तर उत्खनन भने 5 गुणाका हिसाबले बढिरहेको छ भन्नुहुन्छ। हरिनाथजी सुन्दै हुनुहुन्छ? हरिनाथजी सुन्दै हुनुहुन्छ? हरिदेवजी सुन्दै हुनुहुन्छ? हरिदेवजी हामीसँग हुनुहुन्छ? हरिदेव खड्काजी, हरिदेवजी सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, यति बेला हामीसँग स्थानीय पनि हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क यति बेला टुटेको जस्तो मैले महसुस गरिरहेको छु। यति बेला हरिदेवज्यू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। हरिदेवजी सुन्दै हुनुहुन्छ? ठिक छ मेयर साहब, म तपाईँसँगकै कुराकानी अगाडि बढाउँछु। स्थानीयको आवाज पनि म तपाईँलाई प्रत्यक्ष रूपमा गुनासो सुनाउने प्रयत्न त गरिरहेको छु, म सुनाउने पनि छु केही बेरमा। र अब तपाईँहरूले त्यहाँ पछिल्लो समय अनुगमन गर्नुभएको छैन भन्ने गुनासो छ र सँगसँगै जिल्ला वन डिभिजन कार्यालयले पनि त्यहाँ अवैध रूपमा उत्खनन हुँदा सम्बन्धित निकायले चासो दिएन भनेर त्यो कार्यालयको तर्फबाट पनि प्रतिक्रिया आएको छ मेयर साहब। अब कसरी आयो त्यो प्रतिक्रिया होइन? हजुर, थाहा भएन। अब हामी गएको हो, ठिक छ, अनुगमन जति प्रभावकारी हुनुपर्थ्यो या जति रिपिटेडली हुनुपर्थ्यो त्यो भएन होला, त्यो हामी मान्न सक्छौँ। तर अनुगमनै भएन भन्न पनि मिलेन र हामीले अब त्यस्तो ठेकेदारको पक्षमा प्रतिपोषण गर्ने वा गलत ढङ्गले भएको उत्खननलाई प्रोत्साहित गर्ने कुनै त्यस्तो काम गरेका छैनौँ र त्यसलाई रोक्नका निम्ति हामीले हरसम्भव प्रयास
गरिराखेका छौँ र सावधानी सचेत गराउने काम सम्बन्धित ठेकदारलाई गराएका छौँ। ठिक छ मेयर साहब, हरिदेवजी हामीसँग फेरि जोडिनु भएको छ। सुन्दै हुनुहुन्छ हरिदेवजी? हरिदेवजी मलाई सुन्दै हुनुहुन्छ? म हजुरलाई सुन्दैछु, हरिदेव खरेल। ठिक छ हरिदेवजी, बताउनुहोस् त, मेयर साहबलाई पनि जोडेका छौँ, उहाँहरूले अनुगमन गरेका छौँ र सचेत पनि गराएका छौँ त्यहाँ उत्खनन गर्नेहरूलाई भन्नुहुन्छ, के हो वास्तविकता बताउनुहोस् त? यो एकचोटि के भन्नुभयो सर, अलिकति यो आवाज कम सुने। अब स्थानीय सरकारका जनप्रतिनिधि जो मेयर साहब हुनुहुन्छ हामीसँग जोडिनु भएको छ। हजुर, उहाँले बताए अनुसार अनुगमन भइरहेको छ, हामीले सचेत बनाउने काम पनि गरिरहेका छौँ, मापदण्ड अनुसार नै हामीले सञ्चालन गर्नका लागि भनिरहेका छौँ भनेर भन्नुहुन्छ उहाँ त। सचेत मात्रै बनाउनु भएको छ होला उहाँले, तर कति क्वान्टिटीमा अहिले चाहिँ नदी उत्खनन भएको छ भन्ने खालको नगरपालिकासँग कुनै पनि रेकर्ड छैन। ठेकदारलाई चाहिँ नि उहाँहरूले क्वान्टिटी बेसमा खोला बेच्नु भएको हो, त्यो मासिक बेसमा होइन। यही ठेकदारले अस्ति मङ्सिर 7 गते तपाईँको चाहिँ नि नगरपालिकाको किर्ति बिल प्याड प्रयोग गराएर त्यो क्वान्टिटी चाहिँ नि नगरपालिकासँग छाप लगाएको बिल एकातिर थियो, अर्को आफैले चाहिने बिल चाहिने छापेर नगरपालिकाको सरकारी छाप दस्तखत किर्ते समेत गरेर चाहिँ प्रहरीले मुद्दा चलायो 3 जनामाथि। 1 जना पूर्वपक्षको लागि चाहिँ जेलमा गए, 2 जना 1.5 लाख धरौटीमा चाहिँ छुटे। अनि ठेकदार विनोद निर्माण सेवाका चाहिँ सञ्चालकहरू चाहिँ 3 जना ठेकदारहरू चाहिँ नेपाल नबसेर इन्डियामा भागे। यस्ता बदमास ठेकदारहरूले जुन खालको चाहिँ एउटा गतिविधि सञ्चालन गर्यो, नदी उत्खननमा तपाईँको चाहिँ परिणाम कति खालका चाहिँ भयो भन्ने नगरपालिकाका चाहिँ प्राविधिकसँग त्यो इस्टिमेट छ। प्राविधिकहरूले अनुगमन गर्नुपर्ने हो, उहाँहरूले कति क्वान्टिटीमा माल निकालेको छ भनेर चाहिँ गर्नुपर्ने हो। त्यो सत्य तथ्य डाटा अहिले पनि नगरपालिकामा छैन। यो खोलाको चाहिँ उत्खननको विषयमा पटक पटक नगरपालिकामा चाहिँ प्रश्न उठेको छ। त्यो विषयमा मेयर साहबले चाहिँ अलिक स्पष्ट पार्नु पनि पर्ने हो। तर यहाँ चाहिँ बिचौलियाहरूको चाहिँ चङ्गुलमा धेरै खालका चाहिँ समस्या भएका छन्। यो मेयर साहबले जे कुरा चाहिँ यसो भन्नुभएको छ, उहाँले अनुगमन गर्नुभएको छ होला, तर क्वान्टिटी कति निकालियो खोलाबाट भन्ने खालको चाहिँ उहाँलाई उहाँको प्राविधिकहरूले इन्जिनियरहरूले त्यो रेकर्ड चाहिँ बुझाएका पनि छैनन् होला र अहिले त्यो नगरपालिकासँग त्यो रेकर्ड पनि छैन। सुन्दै हुनुहुन्छ मेयर साहब, तपाईँहरूसँग रेकर्ड छ त? तपाईँहरूले अनुगमनमा गएर के भेट्टाउनु भयो? त्यहाँ कति चाहिँ उत्खनन भइरहेको छ, कति गुणा बढी उत्खनन भएको पाउनुभयो? यसको केही रेकर्ड छ यहाँहरूसँग? हामीले कर्मचारी समेत खटाएका छौँ। हजुर, त्यसको एकिन विवरण चाहिँ आइसकेको छैन। हजुर, हामीले जुन जुन प्लट छुट्याएको त्यो सबै प्लटमा गएका छैनन्। हजुर, र उनीहरूको भनाइ चाहिँ हामीले सोचे जस्तो भने जस्तो माल भएन भन्ने उनीहरूको पनि गुनासो छ आफ्नो ठाउँमा। यद्यपि मैले ठेकदारको पछिबाट वकालत गरेको होइन र केही ठाउँमा मापदण्डभन्दा बढी खनिएको छ, केही ठाउँमा जुन हाम्रो आई रिपोर्ट छ त्यो अनुसारको चाहिँ माल मेटेरियल भएन भन्ने पनि गुनासो रहेको छ। र हामीले प्राविधिकलाई कति क्वान्टिटी निकालिएको छ त्यसको एकिन विवरण पेश गर्न भनेका छौँ। भनेपछि कहिलेसम्म पेश गर्नुहुन्छ त उहाँहरूले? के छ? अनि 1-2 दिनमै हामीले त्यो तयारी गरेर उनीहरूले कति निकाले के गरे भन्ने कुराको तथ्याङ्क पेश गर्न भनेका छौँ। अब मेयर साहब, विशेष गरी अब तपाईँहरूले खोलालाई च्यानलाइज गर्नका लागि आवश्यकता अनुसार, ठिक छ म एकैछिन मेरो प्रश्न कम्प्लिट गरिहाल्छु, आवश्यकता अनुसार एउटा एक्सकाभेटर प्रयोग गर्न सक्ने वातावरण परीक्षण मूल्याङ्कनमा तपाईँहरूले उल्लेख गर्नुभएको छ। अब तर पनि त्यहाँ 2वटा एक्सकाभेटरले चाहिँ उत्खनन गरिरहेका छन्। यस्ता ठुला मेसिनले करिब 20 फिट गहिराइमा खोलाको दोहन गर्दा समेत तपाईँहरू चुप लाएर बसिरहनु भएको छ भन्ने आरोप पनि छ। यो भेटिएन तपाईँहरू अनुगमन गर्न जाँदा त्यहाँ 2वटा एक्सकाभेटर प्रयोग भइरहेको? यस्तो भएको छ। हजुर, हामीले 3वटा खोलामा एउटा वैकल्पिक रूपमा प्रयोग गर्ने गरी 4वटालाई अनुमति दिएका हौँ। हजुर, एक ठाउँमा त्यो भेटियो, त्यसलाई सचेत गराउने काम भएको छ। कस्तो भन्दा बिग्रिएको अवस्थामा वैकल्पिक रूपमा प्रयोग गर्नका निम्ति उनीहरूले स्ट्यान्ड बाई राख्ने भनेर अनुमति लिएका छन्। त्यसलाई पनि केही च्यानलाइज गर्ने क्रममा प्रयोग गरेको भेटियो र त्यसो नगर्नका निम्ति हामीले भनेका छौँ। अब मेयर साहब, यो खोला उत्खननको अर्को प्रसङ्ग पनि छ। खोला उत्खननसँगै विशेष गरी पथलैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोला 5 वर्षको यो अवधिमा चाहिँ 2 पटक भाँसिसकियो। यही उत्खननका कारण यसको प्रभाव त्यहाँ पनि परेको अवस्था छ।
अब यो उत्खननलाई रोक्नका लागि कम्प्लिटली रोक्नका लागि तपाईहरुको योजना चाहिँ के हो त? किनभने बारम्बार यही नियति दोहोरिएको अवस्था छ, यसको प्रभाव स्थानीय नागरिकमा परेको छ, त्यहाँ रहेका अन्य भौतिक संरचनामा परिरहेको अवस्था छ भने यसलाई त स्ट्रिक्टली रोक्नु पर्यो नि त मेयर साहब, होइन? यसका लागि स्थानीय प्रशासनको साथ सहयोग तपाईहरुलाई कस्तो छ? जिल्ला समन्वय समिति छ, प्रमुख जिम्मेवारीमा, त्यसको कतिको तपाईहरुलाई साथ सहयोग छ? तपाईहरुको सहकार्य कसरी भइरहेको छ? यसबारे बताउनुहोस् त मेयर साहब, यसलाई किन रोक्न सकिएन भन्ने मूल प्रश्न हो। यसमा जस्तो अब स्थानीय रूपमा तपाईँको चाहिँ जिल्ला समन्वय समिति पनि छ, हजुर, प्रहरी प्रशासन पनि छ, हामीलाई सहयोग भएको छ, हामीले हेरिरहेका छौँ, हजुर, विभिन्न समयमा अनुगमन गरेर त्यसलाई करेक्सन गर्नका निम्ति कारबाहीका प्रक्रिया पनि अगाडि बढेका छन्। हामीले के अरे जरिवाना पनि गरेका छौँ, खोला रोक्ने काम पनि भएको छ विभिन्न मितिमा। तर पनि अब समस्याहरू छन्। अब कि त पुरै बिल्कुल बन्दै गर्नु पर्यो, रोक्नु पर्यो यो उत्खननको काम, होइन भने अब अलिअलि मापदण्डभन्दा तलमाथि गर्ने। र अर्को के छ भने स्थानीय स्तरमा ट्र्याक्टरहरू चाहिँ विशेष गरी छेउकुना बढी खन्ने दोहन गर्ने कामहरू भएका छन्, त्यसलाई पनि रोक्न स्थानीय रूपमा गाह्रो छ। किनभने स्थानीय रूपमा अब धेरै ट्र्याक्टरहरू, धेरै किसानहरू, व्यवसायहरू त्यसमा संलग्न छन्, कतिका रोजीरोटीका कुराहरू पनि छन्, त्यसलाई नियन्त्रण गर्न गाह्रो भएको छ। ठेकेदारलाई स्क्याभेटर नहाल्नका निम्ति हामीले भनेका छौँ, तर त्यही हो कुना साइडमा चाहिँ अब सामान्य रूपमा ट्र्याक्टरहरूको प्रयोग भएको अवस्था पनि छ स्थानीय रूपमा। त्यसलाई अब कि त अब राज्यले अब एउटा सबै मिलेर एउटा सामूहिक नीति बनाउनु पर्यो कि पुरै ठेकै लगाउनु भएन। ठेक्का लगाइसकेपछि अब समस्याहरू चाहिँ आउँदा रहेछन्, त्यसलाई चाहिँ समाधान गर्दै जाने हाम्रो प्रयास छ। होइन, ठेक्का लगाउने हो, तर मापदण्डभित्र रहेर, सम्झौताभित्र रहेर तपाईँहरूले त्यसको प्रभावकारी रूपमा अनुगमन गरेर भएको छ कि छैन भन्ने हिसाबले गर्नुपर्ने हो नि त, होइन? तर यहाँनिर के देखियो भने जसले यसलाई नियन्त्रण गर्नुपर्ने हो, जसले मापदण्डभित्र ल्याउनु पर्ने हो, तिनै निकायको मनोबलमा विशेष गरी ठेकेदार कम्पनीले उल्टै स्थानीयहरूलाई धम्क्याउने, डर तरासमा राख्ने, अवैध उत्खनन जारी राख्ने, यस किसिमको गतिविधि पनि यहाँ देखियो त। त्यो समस्या छ, हजुर। अब त्यसलाई रोक्ने, निरुत्साहित गर्ने प्रयास भएको छ। कतिपय ठाउँमा ठेकेदारहरूले ज्यादती गरेका छन्, त्यो हामीले हेरिरहेका छौँ। कतिपय ठाउँमा विभिन्न खालका आन्तरिक इन्ट्रेस्टहरूले पनि काम गरेका छन्, त्यसलाई पनि हामीले निहालिरहेका छौँ। र विशेष गरी यो प्राकृतिक स्रोतलाई व्यवस्थापन गर्ने कुरा जुन चुनौतीपूर्ण छ, त्यसलाई सबै मिलेर समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब मेयर साहब यति बताइदिनुहोस्, अब यति प्रतिबद्धता जनाइदिनुहोस्, तपाईँ हामीसँग जोडिनु भएको छ र तपाईँले लगाएको यो ठेक्काको विषय, विशेष गरी उत्खननको विषय यति धेरै विवादमा तानिँदा अब तपाईँहरूको एउटा प्रोपर योजना यसलाई रोक्नका लागि उपमहानगरपालिकाले आफ्नो तर्फबाट चाल्ने कदम चाहिँ के हुन्छ र कसरी यो विषयलाई यसको समाधान गरेर एउटा परिणाममुखी रूपमा तपाईँहरूले अनुगमन गरेर हुन्छ कि त्यसको प्रभावकारी रूपमा तपाईँहरूको कदम चाहिँ के चाल्नुहुन्छ, कहिले चाल्नुहुन्छ, यसबारे दर्शकहरूलाई बताइदिनुहोस् त। अब यो वर्षको त लगभग 8-10 दिन मात्रै बाँकी छ। हजुर। अर्को कुरा अब लकडाउनको कारणले गर्दा पनि केही प्रभावित भएको अवस्था छ। उनीहरूले पनि हामीले चाहे जस्तो माल निकाल्न पाएनौँ, चाहे जस्तो माल भएन भन्ने खालका कुराहरू पनि छन् ठेकेदार पक्षबाट। र आगामी वर्ष अब यसलाई अलिकति नियन्त्रण गर्ने, नियमन गर्ने कुरा छँदैछ। जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रशासनसँग समन्वय गरेर त्यो प्रयास अगाडि बढ्छ नै। र आगामी वर्ष चाहिँ अब त्यसलाई स्ट्रिक्टली परिपालना गराउने सन्दर्भमा चाहिँ जिल्लाको अनुगमन समितिलाई पनि प्रभावकारी बनाउने, हामीले स्थानीय रूपमा अलिक यसको बारेमा ज्ञान भएका प्राविधिकहरूलाई अनुगमन गर्न लगाउने र दैनिक त्यसको चाहिँ अभिलेख राख्न लगाउने काम हामी गर्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब। यस विषयमा यहाँको गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। थ्याङ्क यू सो मच। धन्यवाद तपाईँलाई पनि। र सँगसँगै हरिदेवजी सुन्दै हुनुहुन्छ मलाई? अब केही अपेक्षा गर्न सकिन्छ? स्थानीय सरकारका जनप्रतिनिधिलाई हामीले जोड्यौँ, उहाँहरूबाट यसको समाधान निस्कने केही अपेक्षा तपाईँहरूले गर्न सक्नुहुन्छ? अब केही पनि अपेक्षा अहिलेसम्म तपाईँको चाहिँ भएन। स्थानीय सरकारको पनि लगभग अब यो आर्थिक वर्षपछि 5 वर्ष बित्दैछ। हामीले स्थानीय सरकार निर्माण भएको अथवा उहाँहरू जनप्रतिनिधि भएर आएको वर्षदेखि नै हामीले चाहिँ खोलामा जेसीबी प्रयोग नगरौँ, ट्र्याक्टर अथवा गाडीहरूबाट यो बेल्चाबाट, साबेल बेल्चाबाट नै यो होस् नदी दोहन कम हुन्छ। चुरेको चाहिँ बहाव चाहिँ भएपछि भोलि
यत्रो बाढी पीडितले चाहिने तराईका जिल्लाहरूमा समस्या आएको छ। हामीले यसले चाहिने विचार गर्नुपर्छ भनेर बेला बेलामा लिखित मौखिक चाहिँ धेरै निवेदनहरू दियौँ। तर जुन जेसीबी अघि मेयर साहबले भन्नुभयो जेसीबी चाहिने वैकल्पिक रूपमा प्रयोगको लागि बिग्रियो भने बनाउन दिने भनेर के अरे प्रयोग गर्न दिने भन्यो। अहिले पनि तपाईँ दुधौरा खोलामा हेर्नुहुन्छ भने अहिले भर्खरै म त्यहाँ पुगेर आएको छु, 3वटा चाहिने जेसीबी प्रयोग भइरहेको छ। सरासर तपाईँको चाहिने के छ भन्नुहोला भने मेयर साहबले चाहिने त्यहाँ अब वैकल्पिक भन्नुभयो, त्यहाँ चाहिँ कतिको उहाँको अनुगमन भएको छ, उहाँलाई रिपोर्टिङ गर्ने कर्मचारीहरूले कतिको रिपोर्टिङ गर्नुभएको छ। त्यहाँ 3वटा प्रयोग भएको छ। बालगङ्गा खोलामा 2वटा जेसीबी प्रयोग भएको छ। पसा खोलामा एउटा चाहिने जेसीबी र वैकल्पिक रूपमा अर्को चाहिने जेसीबी चाहिने अस्ति हामीले यो अनुगमन गराइसकेपछि ठेकेदार पक्षको लापरवाही हो भनेर चाहिँ नगरको इन्जिनियरले डिक्लेयर गरिसक्नु भइसकेपछि उहाँले ठेकेदारहरूले गरेको गल्तीहरूलाई संशोधन गर्नको लागि अर्को जेसीबी पनि प्रयोग भएको छ। र तपाईँको उत्खनन तपाईँको चाहिने बिहान घाम उदाएपछि चाहिँ उत्खनन गर्नुपर्ने र साँझको तपाईँको घाम अस्ताएपछि तपाईँको खोलाबाट जेसीबी निकाल्नुपर्ने चाहिने कानुनी व्यवस्था छ। बिहान तपाईँको चाहिने 4 बजेदेखि बेलुका 8 बजेसम्म जेसीबी प्रयोग भएको छ। स्थानीय प्रहरी प्रशासन सबैलाई जानकारी छ। यहाँ तपाईँको ठेकेदार पक्षले तपाईँको चाहिने विभिन्न चाहिने खालका मान्छेहरू अघि नै मैले भने टोले गुन्डा छोटे गुन्डा यी सबै खालका चाहिने मान्छेहरू प्रयोग गरेका छन्। कोही मान्छे चाहिने बोल्यो भने जानै मार्ने खालको चाहिने धम्की उहाँहरू दिनुहुन्छ। तर बोल्न जाने मान्छेहरूलाई उल्टो चाहिने ठेकेदार पक्षले के गर्छ प्रशासन मार्फत तपाईँको चाहिने मनोबल गिराउने र उजुरी सुजुरी दिएर त्यसरी चाहिने गर्छ। तसर्थ मलाई लाग्छ यो तपाईँको चाहिने सीमित व्यक्तिले चाहिने कब्जा गरेको चाहिने यो खोलाको चाहिँ नदीजन्य उत्खनन सीमित व्यक्तिको कब्जामा पुगिसक्यो। यहाँ सबै खालका चाहिने सेटिङ चाहिँ भएका छन्। यो आगामी वर्ष पनि मेयर साहबले भनेको जस्तो राम्रो होला भन्ने पक्षमा चाहिँ म छैन, किनभने यो विकृति भइसक्यो। यसमा तपाईँको चाहिने व्यक्तिले चाहिने कमाउने र अरू चाहिने समग्र चाहिने जनता बारावासी स्थानीयवासीलाई चाहिने मरुभूमिमा परिणत गराउने क्षति गराउने जुन एउटा अभियान छ डिजाइन छ यो मलाई लाग्छ त्यतिकै सजिलो रोकिनेवाला छैन। यसमा तमाम सञ्चार जगत नागरिक समाज अथवा सचेत युवाहरूले चाहिँ युवा वर्गले यसलाई चाहिँ ध्यान दिनुपर्छ र असल राष्ट्रसेवक कर्मचारीले पनि यसलाई अलिकति ध्यान दिने हो भने मलाई लाग्छ यो त्यसरी न्यूनीकरण हुन्छ। होइन भने जनप्रतिनिधि मार्फत तपाईँको चाहिँ नि जनप्रतिनिधिलाई जनताले साथ दिँदाखेरि जनप्रतिनिधि र जनताको चाहिँ तालमेल नमिल्ने अनि जनप्रतिनिधिले मात्रै चाहँदाखेरि विगतमा चाहिँ यसरी काम राम्रो भएको थियो अहिले किन भएन भन्दाखेरि तपाईँको चाहिँ फेरि त्यहाँ चाहिँ विवाद हुने खालको चाहिँ भावनाले मलाई लाग्छ यो सम्भव छैन। अलिकति यसमा चाहिँ सबै स्थानीय जागरुक हुनुपर्छ। सञ्चार क्षेत्र नागरिक समाज सबैले चाहिँ यसलाई यो देश हाम्रो हो भन्ने हिसाबले लाग्यो भने मात्रै यो राम्रो होला भन्ने मेरो विश्लेषण छ। हजुर यो जानकारीका लागि धन्यवाद र हामीले स्थानीय सरकारको ध्यान आकर्षण गराएका छौँ। विशेष गरी अब यसको समाधान निस्कने अपेक्षा अहिले गर्न सकिन्छ र किनभने तपाईँहरूले पनि आफ्नो तर्फबाट दबाब बढाउनु होला सम्बन्धित निकायको ध्यान आकर्षण हामीले गराएका छौँ र निरन्तरको दबाब यदि सबै क्षेत्रबाट बढाउन सकियो भने यस किसिमका गलत गतिविधिहरूलाई निरुत्साहित गर्नका लागि नियन्त्रण गर्नका लागि पक्कै पनि सकिन्छ भन्ने अपेक्षा अहिलेलाई गरौँ र यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ आगामी कार्यक्रममा भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? सर नमस्कार, म आशा हो यो पुरानो नैकाबाट बोलिरहेको छु। आशाजी के समस्यामा पर्नु भयो, के का लागि सम्झिनु भयो? मेरो यो वैदेशिक रोजगारको समस्या हो सर। अनि आज 2 महिना जति भयो 45 दिनको आज कति दिन भयो आज पैसा दिन्छु भने कागज बनाएको त्यो म्याद पनि सक्यो अनि मान्छे भागेकै गर्छ। अब यस्तो अहिले यताउति गर्न मिल्दैन भने अनि हामी घरमा खोज्नु आगै गरेको अनि भागेको गर्छ। अनि अहिले चाहिँ यहाँ लुगाइराखेको छ, आमा पनि संलग्न रहेछ, यहाँ थुप्रै मान्छेहरू हामीहरू थुप्रै आएर बसेको छ। हजुर हामी धेरै अनि कुन देश जानका लागि तयारीमा हुनुहुन्थ्यो तपाईँहरू? कसले तपाईँहरूलाई लानका लागि भनेर प्रोसेस? शिशिर दाल यो टङ्गा लैजान्छु भनेर इन्डियामा लगेर राख्यो कति दिनसम्म। हजुर 1 महिना इन्डियामा लगेर राख्यो अनि त्यो उडाउन सकेन, बल्ल बल्ल यतै फिर्ता ल्याएर आए। कुन मेन पावर कम्पनी हो?
यो कन्सल्टेन्सी कन्सल्टेन्सी नाम त होला कलङ्की मन्दिर अगाडि रहेछ। अहिले त्यो कन्सल्टेन्सी पनि सबै हटाइसक्यो, त्यहाँ भाडाहरू नतिरेको रहेछ। अनि घरमै यिनीहरूको घरमै आएको छ अहिले हामी। अनि कति समय भयो त तपाईँहरूले अनि आफू यस्तो समस्या परिसके पछाडि सम्बन्धित निकायमा उजुरी गर्नुभयो होला, जानकारी गराउनु भयो होला, वैदेशिक रोजगार विभागमा तपाईँहरू जानुभयो? यसो भन्दा अलि तलतिर वैदेशिक रोजगारको कुनै के रहेछ त्यहाँ रिपोर्ट गरेको। अनि उहाँ सरले चाहिँ अनि अहिले लकडाउन छ भन्नुभयो। अब यहाँ मान्छे भाग्न लागिरहेको रहेछ, अमेरिका जाने कता जाने ऊ सरसल्लाहहरू हुँदै रहेछ। अब आमा पनि साथी बसेको छ, आमालाई पनि थाहा छैन भन्ने के भन्ने गरिरहेको छ कि सर अहिले सबैजना छन् चाहिँ। अनि आशाजी तपाईँसँगै कतिजना हुनुहुन्छ यसरी ठगिएको व्यक्तिहरू? अहिले हामी यहाँ अहिले आएको चाहिँ 7 जना छ, अरू पनि आउँदै रहेछ। अब थुप्रैको त्यस्तो गरिरहेको रहेछ। हजुर 7 जना हुनुहुन्छ तपाईँहरू अहिले भनेपछि त्यो कन्सल्टेन्सीको अफिस पनि त्यहाँ छैन अनि सम्बन्धित व्यक्ति पनि सम्पर्कमा छैनन्? छैन है। तपाईँहरूको फोन केही पनि उठाउनुहुन्न उहाँले? उठाउँदैन। हिजोसम्म उठाउँछ अनि आउँछ भन्छ, कहाँ भेट्न जान्छु, अब कहीँ पनि आउँदैन। त्यो यहाँ आउँछ भन्छ, उहाँ आउँछ भन्छ, आउँदैन आउने सर। हस्, यो विषयमा बुझ्ने कोसिस गर्नेछौँ। हाम्रो टिमका साथीहरूले तपाईँसँग सम्बन्धित व्यक्तिको नम्बर लिनुहुनेछ, सबै डिटेल्समा बताउनु होला, हामी तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। यद्यपि अहिले निषेधाज्ञाको समय छ, अलिकति गाह्रो अप्ठ्यारो परिस्थिति पनि छ, त्यो कारणले गर्दाखेरि पनि यस्ता समस्याहरूलाई समाधान गर्नका लागि केही जटिल हुन सक्दछ। यद्यपि हामी हाम्रो तर्फबाट कोसिस गर्नेछौँ के भएको रहेछ, किन यसरी तपाईँहरूलाई अलपत्र पारियो भनेर पक्कै पनि उहाँहरूलाई सोध्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला, सुरक्षित बस्नुहोला है त आशाजी। हस्, धन्यवाद। दर्शकबिन, अब लागौँ अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँ कार्यक्रममा कल गर्न चाहनुहुन्छ भने 1660 011 2424, यसै गरी 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले पनि भइरहन्छ। अब लागौँ आजको अर्को विषयतर्फ। आधारभूत स्वास्थ्य सेवालाई जनतासम्म पुर्याउने कार्यान्वयन गर्ने एकल अधिकारको रूपमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ। तर देशका दूरदराजका नागरिकहरू आधारभूत सेवाबाट समेत वञ्चित हुँदै आएका छन्। अहिले मुगु जिल्लाको दुर्गम गाउँहरूमा विशेष गरी त्यहाँका स्थानीय नागरिकहरूमा ज्वरो र रुगाखोकीको प्रकोप बढेपछि स्थानीयवासीमा कतै कोरोना संक्रमण पो हो कि भन्ने त्रास बढ्दो छ। जिल्लामा रहेका 1 नगरपालिका र 3 गाउँपालिकामा बसोबास गर्ने धेरैजसो स्थानीयवासीमा हिजो आज ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, नाकबाट सिगान बग्ने र शरीर दुख्ने जस्ता लक्षणहरू देखा परेपछि स्थानीयवासी त्रसित बनेका हुन्। आर्थिक रूपमा विपन्न स्थानीयवासी निजी मेडिकलबाट चर्को मूल्यमा औषधि खरिद गर्न नसकेपछि घरेलु औषधिको प्रयोगबाटै उपचार गर्न बाध्य भएको गुनासो गर्छन्। स्थानीयको गुनासोका आधारमा मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नेपालको संवैधानिक व्यवस्थामै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसअनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ र प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। तर देशका दुर्गम भेगका नागरिकहरू संवैधानिक व्यवस्थामा उल्लेख भएका आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुँदै आएका छन्। यसैको उदाहरण हुन् मुगुको दुर्गम भेगका नागरिकहरू। जिल्लाका दुर्गम गाउँहरूमा अहिले कोरोना लक्षणसँग मिल्दोजुल्दो लक्षण भएका बिरामी बढ्न थाले पनि उनीहरूको समयमै परीक्षण हुन सकेको छैन। चेक जाँच गराउँदा कोरोना पोजिटिभ देखाउँछ कि भन्ने डरले धेरै बिरामीहरू घरमै बसेर स्थानीय जडीबुटी तथा परम्परागत पद्धतिबाटै उपचार गराइरहेका छन्। तर स्थानीय स्वास्थ्यकर्मीले हिजो आज मौसम परिवर्तन भएकोले ज्वरो रुगाखोकीका बिरामीहरू बढेको तर ती गाउँहरूमा स्वास्थ्यकर्मीलाई परिचालन गरी उपचारमा खटाइसकेको बताउँछ। टाउको दुख्ने समस्या भइरहेछ, त्यसले गर्दा हामी सिटामल हामीले जति पनि हामीले पेलिरहेको छौँ, स्वास्थ्य संस्थामा गइरहेको छ। अझै स्टक हजुरहरूले यहाँ देख्नुहुन्छ, सिटामल सबभन्दा बढी चल्छ र एन्टिबायोटिकमा हाम्रो एमोक्सासिलिनहरू, त्यसपछि गएर सिप्रो
यस्तै सोरु गाउँपालिकाको वडा नम्बर 4 रावलवाडामा रहेको 50 घरधुरी रहेको दलित बस्तीमा पनि यस्तै लक्षण सहितको बिरामीहरू भेटिएका छन्। स्वास्थ्य शाखा प्रमुखले स्वास्थ्यकर्मीको टोलीलाई गाउँघरमै उपचारका लागि पठाएको भनिए पनि गाउँपालिकाबाट सञ्चालित स्वास्थ्य चौकीमा औषधि अभाव भएको छ। आर्थिक रूपमा विपन्न स्थानीयवासी निजी मेडिकलबाट चर्को मूल्यमा औषधि खरिद गर्न नसकेपछि घरेलु औषधिको प्रयोगबाटै उपचार गरिरहेको स्थानीय बताउँछन्। ज्वरो आउँदछ, टाउको दुख्छ सर, अन्तदेखि हामी त्यत्तिकै औषधि पाएका छैनौँ। हाम्रो पाहा पुइसो पनि हुँदैन सर। बिरामीले औषधि मेडिकलतिर जानुहुन्छ कि सर? मेडिकलतिर जाँदा थियौँ, तर सर हामी औषधि नपाइकन पुइसो पानी नपाइकन हामी त्यत्तिकै गलिया हौँ सर। हजुर, त्यत्तिकै गलिया हौँ। पुइसो हुने त जाँदाखेरि सर हामी पुइसो नहुने गरिब कहाँ जाने हौँ सर? हामीले पाएको छैन। सरकारीमा पनि औषधि मिल्दैन, मेडिकलमा चाहिँ हुने पुइसो माग्छन्, हामी त्यो पुइसो हुँदैन। मेडिकलमा अनि महँगो पैसा तिरेर औषधि किन्छौ? महँगो औषधि किन्नुपर्छ, पैसा नभएपछि त्यही घरमै बसेकै। मेरो घरमा बिरामी हिँड्न सक्दैनन्, खुट्टा दुख्दै छाती दुख्छ। अनि औषधि पाउनुहुन्छ? औषधि केही पनि पाएन सर। हो, गाउँपालिकाका स्वास्थ्य कर्मचारी जाँदैनन्? कहीँ पनि गएन। गाउँपालिका स्वास्थ्य कर्मचारी पनि देखिया नै हामीले। हजुर, औषधि पनि देखिया। खोकी लागे जस्तो अब पिसिआर चेक गर्ने हामीसँग साधन पनि छैन सर। अनि त्यो अलिकता मेडिकलमा गएर केही सिटामलहरू खाएर अलिकता जोगिने उपाय मात्रै भइरहेछ। त्यसो यो गाउँपालिकाको स्वास्थ्य संस्थामा औषधि छैन त्यसमा? अहिले छैन सर। अनि तपाईँ मेडिकल गएर औषधि किन्नुहुन्छ? हजुर, अहिले मेडिकल गएपछि अनि अलिकता औषधि पाउँछ, अनि नत्र भने औषधि छैन सर। अहिले स्वास्थ्य संस्था भनेको बन्दको बन्दै छ, त्यो खै अब कहिले खोल्ने के गर्ने थाहा छैन। सोरु गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मा सशर्त अनुदानबाट 18 लाख र निशर्त अनुदानबाट जम्मा 33 लाख रुपैयाँको औषधि खरिद गरेको छ। पुनः थप 5 लाख रुपैयाँको औषधि खरिद गर्ने योजना छ। खरिद गरिएको औषधि केही स्वास्थ्य संस्थामा वितरण गरेको र बाँकी औषधि गाउँपालिकाको स्टोरमा राखिएको छ। दर्शक महानुभावहरू, विशेष गरी देशका दुर्गम जिल्लाहरूमा अझै पनि मानिसहरू स्वास्थ्य सेवाको सहज रूपमा पहुँचमा पुग्न सकिरहेको स्थिति छैन। मुगु जिल्लामा वर्षेनी विशेष गरी विभिन्न मौसमी फ्लूहरू देखिने गर्दछ, तर यसपटक कोरोनाको महामारी बढेसँगै कोरोना संक्रमण पो हो कि भन्ने किसिमको स्थानीयमा एक किसिमको चिन्ता छ। तर ती स्थानीय नागरिकहरूको परीक्षण नहुँदा र त्यसमाथि औषधि उपचारका लागि पनि सहज रूपमा आफूहरू पहुँचमा नपुग्दा आफूहरूले घरेलु उपचार गर्नु परिरहेको, घरेलु औषधिको उपचार गर्नु परिरहेको गुनासो गरेका छन्। यसबारे थप बुझ्ने कोसिस गर्नेछौँ। यति बेला हामीसँग सम्पर्कमा जोडिनु भएको छ, टेलिफोन सम्पर्कमा हामी ल्याउने कोसिस गरिरहेका छौँ। यति बेला स्थानीयसँग थप कुराकानी गर्छौँ, त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। धनबहादुर छत्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। धनबहादुरजी, सुन्दै हुनुहुन्छ? अहिले अब विशेष गरी त्यहाँबाट स्थानीय नागरिकहरू बिरामी परिरहेको, ज्वरो रुगाखोकी जस्ता लक्षणहरू देखिएको तर स्वास्थ्य परीक्षण नभएको, त्यसमाथि औषधि उपचार नपाएको भनेर गुनासो आयो। यसबारे बताउनुहोस् त, के भइरहेको छ? स्वास्थ्य परीक्षणका लागि कहीँ कतैबाट पहल भएको छैन? धनबहादुरजी, सुन्दै हुनुहुन्छ? हेलो धनबहादुरजी, सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? हजुर, सुन्दै हुनुहुन्छ यहाँले? हजुर हजुर सर। अहिले अब त्यहाँ स्थानीय नागरिकहरू बिरामी परिरहेको बारे खबर आयो, गुनासो गरे। स्वास्थ्य परीक्षण हुन सकेको छैन, सहज रूपमा औषधिको पहुँचमा किन पुग्न नसकेका नागरिकहरू के छ तपाईँको जानकारीमा? हेलो दर्शक महानुभावहरू, उहाँले मेरो आवाजलाई सुनिरहनु भएको छैन। म अनुरोध गर्न चाहन्छु यति बेला हाम्रो टिमका साथीहरूलाई, जो सोरु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अथवा स्वास्थ्य संयोजक, यी जिम्मेवार व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्नुहोला। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र यो दुर्गम गाउँघरमा विशेष गरी ती नागरिकहरूलाई स्वास्थ्यको पहुँचमा ल्याउनका लागि यदि कोरोना संक्रमण हो कि भन्ने किसिमको त्रास यदि त्यो गाउँमा फैलिएका स्थानीय नागरिकहरूको यो शङ्कालाई चिर्नका लागि र उनीहरूको परीक्षण गराउनका लागि गाउँपालिकाले के पहल गरिरहेको छ, यसबारे थप जानकारी लिने कोसिस हामी गर्दछौँ। म अनुरोध गर्न चाहन्छु हाम्रो टिमका साथीहरूलाई, जो एमसिआरमा रहनु भएको छ, प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र बहादुर शाही, उहाँसँग हामी कुराकानी गर्नका लागि प्रयास गरौँ। र यति बेला हाम्रो टिमका साथीहरू अनुरोध गरिरहनु भएको छ कि मुगुका विभिन्न दूरदराजका स्थानीय तहहरूमा अहिले
स्थानीय नागरिकहरू बिरामी परिरहेका छन् र विशेष गरी सोरो गाउँपालिका जहाँ रहेको एउटा दलित बस्ती 50 घरधुरी रहेको दलित बस्तीमा मानिसहरूलाई ज्वरो आउने रुगाखोकी लाग्ने जस्ता लक्षणहरू देखिएका छन्। यद्यपि वर्षेनी मुगुमा यस किसिमको मौसमी फ्लूका कारण पनि यो समस्या निम्तिँदै आएको छ। तर अहिले भने कोरोना संक्रमणको यो समयमा भएका हिसाबले मानिसहरू अझ बढी सशंकित भएको अवस्था छ र यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र बहादुर शाहीलाई। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। अब मुगुका विभिन्न स्थानीय तहहरूमा र विशेष गरी सोरो गाउँपालिकामा रहेको 50 घरधुरीको दलित बस्तीमा त्यहाँ स्थानीय नागरिकहरू बिरामी परेका छन्। अब यो कोरोनाको समय भएका हिसाबले पनि मानिसहरूमा ज्वरो आउने रुगाखोकी लाग्ने जस्ता लक्षणहरू देखिएका कारणले कहीँ कतै कोरोना संक्रमण हो कि भन्ने त्रास पनि बढेको छ। उपचार हामीले पाएका छैनौँ भन्ने गुनासो गर्नुभयो। के गर्दै हुनुहुन्छ सर यहाँहरू? यसका लागि केही पहल गरिरहनु भएको छ? यस्तो छ सर, हाम्रो पालिकाबाट हजुर हामीले 3 जना ल्याबहरू नियुक्ति गरेर हामीले प्रत्येक बस्तीमा हामीले आफै कोरोना परीक्षण गराउनको लागि हामीले इन्टेलिजेन्ट किटहरू लगेर प्रत्येक बस्तीहरूमा हामीले त्यो टिमलाई खटाएका छौँ। त्यहाँबाट फोन आयो, हामीले पुरै हाम्रो गाउँपालिकाभित्र भित्रिने सबै जहाँ जहाँ नाकाहरू छन् त्यहाँमा हेल्थ डेस्कहरू राखिएको छ। त्यहाँ पनि परीक्षण गरेरै बाहिरबाट आउने व्यक्तिहरूलाई त्यसरी ल्याउने, अनि गाउँमा कुन गाउँमा बिरामी परे अनि कहाँबाट हाम्रो वडा अध्यक्षज्यूहरूले सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यूहरू खटिनु भएको छ। वडा अध्यक्षज्यूहरूले फोन गर्दा बित्तिकै यहाँ शङ्कास्पद देखियो, यहाँ अलिकति कोरोनाको लक्षणहरू देखियो, त्यस्तो साइनिङ सिम्टमहरू देखियो भन्दा बित्तिकै हामीले त्यहाँ ल्याबको टिमहरू पठाउने र टेस्ट गर्ने र उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्न सुझाव सल्लाह दिने र अनि उहाँहरूलाई हामीसँग उपलब्ध भएको औषधिहरू घरमै पुर्याउने व्यवस्था मिलाएका छौँ सर। अहिले त हाम्रो खासै त्यस्तो छैन हामीमा त्यस्तो। अब वडा नम्बर 4 छ, वडा नम्बर 4 मा विशेष गरी म तपाईँलाई जानकारी गराइहाल्छु। त्यहाँ रहेका 50 घरधुरी का जुन दलित बस्ती छ, यो बस्तीमा कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरू धेरै बिरामी परेको जानकारी आएको छ। यो जानकारी तपाईँहरू समक्ष आएको छ कि छैन? हामीसम्म त अहिलेसम्म त्यहाँको वडा अध्यक्षज्यूलाई वडा नम्बर 4 को वडा अध्यक्ष डबल साइज हुनुहुन्छ, उहाँले अहिलेसम्म हामीलाई त्यस्तो केही जानकारी गर्नुभएको छैन। त्यहाँ हेल्थ डेस्क पनि सञ्चालन भएको छ। त्यो वडा नम्बर 4 को सिमानामा उता हुम्लाबाट भित्रिने अनि मान्छेहरूलाई चेक जाँच गर्नलाई अनि उहाँहरूको दैनिकी रिपोर्टहरू प्रस्तुत गर्नलाई हामीले त्यहाँ पनि हेल्थ डेस्क सञ्चालन गरेका छौँ। अनि अहिलेसम्म त हामीमा त्यस्तो केही पनि जानकारी कार्यालयलाई केही पनि जानकारी गराउनु भएको छैन उहाँहरूले। तर हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र स्थानीय नागरिकहरूको गुनासोलाई पनि कार्यक्रममा विशेष गरी रिपोर्ट मार्फत प्रस्तुत गरेका छौँ र उहाँहरूले बताएअनुसार आफूहरू औषधिको सहज रूपमा पहुँचमा नपुगेको र सँगसँगै घरेलु औषधि आफूहरूले प्रयोग गर्न बाध्य भएको भनेर गुनासो गर्नुभएको छ। यद्यपि तपाईँहरूले पहल त गरिरहनु भएको होला, तर कहीँ कतै समन्वयको अभाव भयो कि यसबारे बुझ्नका लागि र सँगसँगै अब वर्षेनी मौसमी फ्लूका कारण मानिसहरू बिरामी त हुँदै आएका छन् मुगु जिल्लामा, अझ बढी भनौँ विशेष गरी केन्द्रित हुँदा। तर यो समयमा कोरोना संक्रमण पो हो कि भन्ने चिन्ता रहिरहँदा यसतर्फ के हो त भनेर बुझ्नका लागि अब केही पहल गर्न सकिन्छ त? यस्तो छ, अब बल्ल हामीले हजुर मार्फत अहिले जानकारी पायौँ। म वडा अध्यक्षज्यूहरूलाई भोलि हाम्रो कार्यपालिकाको मिटिङ पनि छ, अनि वडा अध्यक्षज्यूहरूलाई हामीले उहाँहरूलाई इन्फर्मेसन गरेका छौँ। वडा अध्यक्षज्यूलाई सँग हामीले सल्लाह गरेर म अहिले नै यदि त्यस्तो हो भने म यहाँको ल्याबको हाम्रो टिम छ, अलरेडी हामीले टिम एकदमै अलरेडी राखिरहेका छौँ यहाँ। उहाँहरूलाई एउटा कोरोना परीक्षण गर्न पर्यो भनेर म उहाँहरूलाई उता खटाएर उहाँहरूको परीक्षण गरेर के हो भन्ने कुरो बुझ्न सकिन्छ सर। हामीले त्यो हामीसँग छ। हस्, थ्याङ्क यू सो मच सर यो प्रतिबद्धताका लागि, र तपाईँहरूले एकपटक बुझिदिनु हुनेछ र ती स्थानीय नागरिकको गुनासोलाई सम्बोधन गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो सोरो गाउँपालिका मुगुका प्रशासकीय अधिकृत वीरेन्द्र बहादुर शाही। उहाँलाई हामीले ध्यानाकर्षण गराएका छौँ। यद्यपि गाउँपालिकाले विभिन्न वडामा हेल्थ डेस्कहरू सञ्चालन गरिरहेको बारे उहाँले जानकारी दिनुभएको छ। तर यो वडा नम्बर 4 का 50 घरधुरी रहेको दलित बस्तीका नागरिकहरू भने अहिले आफूहरूले उपचार नपाएको भनेर गुनासो गरिरहेका छन्। वर्षेनी मौसमी फ्लूबाट बिरामी हुने त्यहाँका नागरिकहरू अहिले यो परिस्थितिमा भने
कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका हिसाबले पनि अझ बढी सशङ्कित हुनु स्वाभाविक हो। त्यसकारण हामीले सम्बन्धित स्थानीय सरकारको ध्यानाकर्षण गराएका छौँ। सम्भवतः उहाँहरूको गुनासो अब सम्बोधन हुने अहिलेलाई अपेक्षा गर्दछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ 1660 011 2424 हाम्रो टोल फ्री नम्बर, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रम अवधिमा पनि तपाईँले कल गर्न सक्नुहुनेछ र त्यसबाहेक 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले आफ्ना जिज्ञासाहरू, गुनासोहरू, समस्याबारे टिपाउन सक्नुहुनेछ। आफूसँग भएका तथ्य प्रमाणहरू र समाजमा भएका कुनै पनि गलत गतिविधिहरू, प्रवृत्तिबारे तपाईँलाई जानकारी छ भने त्यो पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँ हामी मिलेर त्यस विषयको उजागर गर्नेछौँ र त्यसको नियन्त्रणका लागि प्रयास गर्नेछौँ र कुनै पनि विषयको समाधान खोज्ने प्रयास हामी मिलेर सहकार्यमा गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कोरोना महामारीको यो विषम परिस्थितिमा आफूहरू पनि बस्नका लागि न्यूनतम स्वास्थ्य मापदण्ड पालना गरौँ र निषेधाज्ञाको पूर्ण रूपमा पालना गरौँ। काम नपरिकन घर बाहिर ननिस्कौँ, सुरक्षित रहौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।